प्राइम समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। भूगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। हुलास भए अरु किन खोज्ने? प्राइम लाइफ शुभ लाभ जीवन बीमा, जसमा छ ग्यारेन्टी बोनस, बीमा अवधि समाप्तिमा थप बोनस र बीमा रकमको 2 गुणासम्मको जोखिम वहन पनि। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको एकता अभियानका 9 जना स्थायी कमिटी सदस्यहरू माधवलाई धोका दिएर ओलीको बैठकमा सहभागी हुने। नेपाल पक्ष आन्तरिक छलफलका लागि रिसोर्टमा। एमालेको बहिष्कारका बीच लुम्बिनीका मुख्यमन्त्री केसीले पाए विश्वासको मत। पक्षमा 42 मत, विपक्षमा 0। 1 चुनाव तटस्थ। अब छिट्टै मन्त्री परिषद विस्तार गर्ने तयारी। कोरोना संक्रमण दर 20% झर्यो। आज 1801 जनामा पुष्टि, 24 जनाको मृत्यु। दुवै मात्रामा खोप लगाए पनि दीर्घ रोगीहरू खतरामा। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म मनाइने गाई जात्रा आजबाट सुरु। हास्य व्यङ्ग्य सम्बन्धी विभिन्न कार्यक्रम गरी मनाइयो। कलाकारहरूद्वारा नेताहरूलाई झटारो। असारदेखि उठ्न नसकेको काठमाडौँको फोहोर व्यवस्थापनमा कसैको ध्यान गएन। पञ्चरे डाँडा तयार नभएसम्म समस्या कायमै रहने मन्त्रालय र महानगर निगममा। तालिबानले कब्जा गरेपछि अफगानिस्तानको राजधानी सहर काबुलमा वस्तुको मूल्यमा व्यापक वृद्धि। आर्थिक गतिविधिहरूमा गिरावट। र नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। नेपाली संस्कृति झल्किने गरेर डिजाइन गरिएको क्यानको दाबी। अब समाचार विस्तारमा। विभाजनको मारमा परेको नेकपा एमालेका केही नेता अहिले पनि पार्टीलाई फुटबाट जोगाउने कसरतमा भिडेका छन्। खास गरी एकताको प्रयासमा रहेका मध्यमार्गी नेताहरूले अल्टिमेटम नै दिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केही लचिलो बनेका छन्। एकताका लागि प्रयासरत नेताहरूको मागलाई सम्बोधन गर्दै 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्न ओलीले स्थायी कमिटीको बैठक नै बोलाएका छन्। 3 टुक्रामा विभाजित नेकपा एमालेका दुई पक्षबीच मिलन हुने संकेत देखिएको छ। माधव कुमार नेपालले नयाँ दल दर्ता गर्नु अगाडि र निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि पनि मध्यमार्गी नेताहरूको छुट्टै समूहले एकताको पहल छाडेको थिएन। सोमबार ओली निवास बालकोटमा एकताको बारे छलफल गर्न पुगेका तेस्रो धारका नेताहरूले संस्थापन पक्ष केही लचक बनेको महसुस गरे। विचार र सांगठनिक रूपमै विभाजित भएको करिब 1 वर्षपछि एमालेका 9 जना स्थायी कमिटी सदस्यहरू पहिलो पटक ओलीले बोलाएको बैठकमा बस्न तयार समेत भएका छन्। एमालेका प्रवक्ता प्रदीप गेवालीले नेता नेपाल एमालेमै फर्कने र एकता हुने सम्भावना टरे पनि उनी बाहेक अन्य नेताहरू एमालेमै फर्किन लागेको जानकारी दिएका छन्। अब मंगलबार बस्ने स्थायी कमिटी बैठकमा आउने नेताहरूलाई स्वागत गर्ने र 2075 जेठ 2 मै फर्किएको घोषणा हुने जानकारी समेत उनले दिएका छन्। साथै त्यही मितिमा रहेको कार्य विभाजनलाई निरन्तरता समेत दिइनेछ। 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान
चियासल ललितपुरमा बस्ने निर्णय भएको छ। एकताको लागि तयार पारिएको 10 बुँदे प्रस्तावलाई माधव कुमार नेपाल तथा केपी शर्मा ओलीले खासै चासो दिएका थिएनन्। उनीहरूको व्यवस्थापछि पनि लामो समय नेपाल समूहमा रहेका तर नयाँ दल दर्तामा साथ नदिएका भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट लगायतका नेताहरूले 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन गर्न नेतृत्वलाई अल्टिमेटम दिएका थिए। अल्टिमेटमको समय गुज्रिनु अगाडि नै एकता पक्षधर नेताहरूले अध्यक्ष ओलीसँग छलफल गरेर स्थायी कमिटी बैठकमा सहभागी हुने निर्णय गरेका हुन्। अब मंगलबार बस्ने स्थायी कमिटी बैठकले निश्चित कार्यदिशा बनाएर गत असार 27 गते तयार गरिएको 10 बुँदे एकताको प्रस्तावलाई कार्यान्वयन गर्ने सहमति भएको नेता योगेश भट्टराईले बताए। अध्यक्ष कमिटी र हाम्रो बीचमा एउटा सहमति भएको छ। त्यो त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र त्यसको कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने र त्यो स्थायी कमिटीको बैठकले 10 बुँदे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमिति सहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ। स्थायी कमिटीको बैठकमा नेता नेपाल बाहेकलाई नयाँ पार्टी दर्ता प्रक्रिया छाडेर पार्टीमा समाहित हुन आह्वान गर्ने पनि तयारी गरिएको छ। मंगलबार बस्ने बैठक अघि 14 जना संसदमाथि गरिएको कारबाही फिर्ता गरेपछि एकताको ढोका खुल्ने दाबी मध्यमार्गी नेता सोमप्रसाद पाण्डेको छ। साथै उनले पार्टी ओली र एकताका पक्षधर मानिएका नेताले कारबाही फिर्ताको विषयमा कुनै समझदारी नगर्दा थप जालझेलको गन्ध आएको पनि बताएका छन्। विद्रोहमा साथ दिएर नयाँ पार्टी गठनमा नेता नेपाललाई धोका दिँदै ओलीको मिठो लड्डु खान जाने नेताहरू नै वास्तवमा एमाले फुटाउने नायक भएको आरोप पनि उनको छ। माधव कुमार नेपालले यदि विश्वासिलो त्यस्तो आधार भयो भनेदेखि त्यो त के ठुलो कुरो, हामी नजाउँला, यसै स्थगित हुन्छ, यसै त्यो चाहिँ दर्ता अगाडि बढ्दैन। तर यदि त्यो खालको अवस्था आएन भनेदेखि अब हाम्रो चाहिँ एक खालको हस्ताक्षर बुझाइसकेका छौँ, शनाखत हुन्छ अनि त्यसपछि पार्टी दर्ता हुन्छ। तले चाहिँ स्थायी कमिटीले चाहिँ उहाँलाई चाहिँ म्यान्डेट दिएर उहाँ अगुवा बन भनेर चाहिँ अगाडि लगाएर उहाँ लिडरसिप लिएर चाहिँ माधव कुमारले चाहिँ त्यो चाहिँ प्रक्रियालाई पुरा गर्ने अनि अहिले चाहिँ गएर उहाँलाई कारबाही गर्दाखेरि उहाँहरू गएर चाहिँ फेरि अनि त्यो कमिटीमा बसेर चाहिँ गएर चाहिँ रसभरी खाने सुहाउँछ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी गठन गरेका नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। नेकपा एमालेको विभाजन रोक्न अन्तिम कसरत भइरहेका बेला राष्ट्रपति भण्डारीले नेता नेपालसँग भेट गरेकी हुन्। मध्यमार्गी नेता तथा अध्यक्ष ओलीबीच सोमबारको सहमतिले नेकपा एमालेमा अंकुरित भइसकेको विभाजनको घाउलाई पूर्ण रूपमा पुर्न सक्ने छाँटकाँट देखिएको छैन। तर ओली भने माधव नेपाल बिनाको एमाले बनाउन आतुर रहेको प्रश्न हुन्छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीले विश्वासको मत पाएका छन्। लुम्बिनी प्रदेशसभामा सोमबार भएको मतदानमा केसीको पक्षमा 42 मत परेको छ। विपक्षमा कसैले पनि मतदान गरेनन् भने 1 जना सांसद तटस्थ रहेका थिए। लुम्बिनी प्रदेशसभा हाल 80 सदस्यीय रहेको छ। केसीको पक्षमा नेपाली कांग्रेसका 19, माओवादीका 19, जसपाका 3, जनमोर्चाका 1 सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिएका थिए। मतदानमा सभामुख बाहेक 43 सांसदको उपस्थिति थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने बैठक बहिष्कार गरेको छ। लुम्बिनी प्रदेशसभाका सभामुख पूर्णबहादुर घरतीले केसीको पक्षमा परेको 42 मत प्रदेशसभाको बहुमत रहेकाले विश्वासको मत प्राप्त गरेको घोषणा गरे। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत परेको र सो मत लुम्बिनी प्रदेशसभामा हाल कायम रहेको कुल सदस्य संख्या 80 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। यसअघि विश्वासको मत माग्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताएका थिए। त्यस्तै समृद्ध प्रदेश खुशी जनताको नारा जनताले अनुभूति गर्ने गरी काम गर्ने आश्वासन दिए। गर्ने अभ्यास गर्दै गर्दा पहिलो अठोट र गरेको अनुभूति एउटा महामारी 2 पटक लहरबद्ध आएर अर्को लहरमा आइपुग्दैछ र जनताको जीवन रक्षाको अभियानलाई नै आफ्नो प्रस्थान बिन्दु बनाएकै कारणले तेस्रो लहरको पूर्व तयारी तथा खोपद्वारा हाम्रो प्रदेशवासी जनतालाई
सुरक्षित गर्ने कुराको पूर्ण ग्यारेन्टीलाई नै यसले पहिलो प्राथमिकतामा राख्छ। एमाले संसदीय दलका नेता शंकर पोखरेल नेतृत्वको सरकार अल्पमतमा परेर राजीनामा दिएसँगै केसीको नेतृत्वमा गठबन्धन सरकार बनेको थियो। मुख्यमन्त्री केसीले नेकपा माओवादी, नेपाली कांग्रेस, जसपा नेपाल र राष्ट्रिय जनमोर्चाको समर्थनमा सरकारको नेतृत्व गरेका हुन्। पछिल्लो 24 घण्टामा 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको 8704 पीसीआर परीक्षण र 1548 जनाको परीक्षण हुँदा 1801 जना नयाँ संक्रमित थपिएका हुन्। संक्रमित देखिएका मध्ये 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 124 जना कोरोना संक्रमित थपिएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 24 जनाको निधन भएसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 10,533 जना भएको छ। कोरोना संक्रमण पश्चात थप 1924 जना निको भएका छन्। अहिले निको हुने दर 93.5% छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,351 जना रहेका छन्, जसमध्ये 35,132 जना होम आइसोलेसन र 3,219 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 679 जना आइसियु र 176 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 12,344 जनाले खोप लगाएका छन्। अहिलेसम्म 49,43,733 जनाले खोपको पहिलो मात्रा र 38,57,598 जनाले खोपको दुवै मात्रा लगाएका छन्। त्यस्तै आज जापानले कोभ्याक्स सुविधा मार्फत उपलब्ध गराएको एस्ट्राजेनेका 5,59,360 डोज खोप नेपाल आइपुगेको छ। पछिल्लो केही सातादेखि नेपालमा कोरोना संक्रमणको अवस्था स्थिर छ। संक्रमण दर 20 देखि 25% को हाराहारीमा स्थिर रहेको कारण भोलिका दिनमा जोखिम बढ्ला वा घट्ला भनेर कुनै अनुमान लगाउन सक्ने अवस्था पनि देखिएको छैन। कतिपय मुलुकले कोरोना संक्रमणको तेस्रो र चौथो लहरको सामना गर्नु परेको अवस्थामा नेपालमा तेस्रो लहरको जोखिम कस्तो छ त? एक रिपोर्ट। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर अझै साम्य भएको छैन। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या झण्डै 40,000 को हाराहारीमा छ। त्यो मध्ये पनि काठमाडौँमा मात्रै 7,420, भक्तपुरमा 1,400 र ललितपुरमा 2,218 जना सक्रिय संक्रमित छन्। देशभर सक्रिय संक्रमितको संख्या घट्न सकेको छैन। पछिल्ला दिनमा दैनिक पुष्टि हुने संक्रमितको संख्या न घट्न सकेको छ न त उच्च बिन्दुमा नै पुगेको छ। दोस्रो लहरको कोरोना संक्रमण साम्य नभएको हुँदा मुखमा आएका चाडपर्वका कारण संक्रमणको संख्या बढ्न सक्ने अनुमान विज्ञहरूको छ। तेस्रो चरण सुरु हुनेको यो सुरुको अवस्था हो जस्तो लाग्छ मलाई। बिस्तारै अनि चाहिँ यो दैनिक यो संक्रमितहरूको संख्या पनि बढ्दै जाने, अस्पतालका शय्याहरू पनि खाली नरहने, आइसियुतिर भेन्टिलेटरतिर पनि भरिभरा हुने, यो अवस्था भयो भने अब हामीले चाहिँ तेस्रो अवस्था आयो भनेर भन्न सक्ने अवस्था आउँछ होला। धेरै ठाउँमा त्यस्तो हुनु पर्यो। पछिल्लो 2 दिनको तथ्याङ्क हेर्ने हो भने संक्रमण पुष्टि हुनेको भन्दा संक्रमण पश्चात निको हुनेको संख्या केही बढी देखिएको छ। अर्थात् नेपालमा सक्रिय संक्रमितको संख्या घट्ने क्रममा छ। शनिबार 2075 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 2,382 जना संक्रमित कोरोना मुक्त भएका थिए। त्यस्तै आइतबार 1,920 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 2,248 जना कोरोना मुक्त भएका हुन्। शनिबार र शुक्रबार गरिएको कुल परीक्षण मध्ये संक्रमण दर 19.5% रहेको छ। नेपालमा निषेधाज्ञा जारी रहे तापनि 5 महिनाको अवधिमा संक्रमण सोचे अनुरूप घट्न सकेको छैन। यी यस्ता ठाउँहरू हुन् जहाँ चाहिँ मान्छेहरू धेरै भेला हुने ठाउँ हुन्। त्यो भेला हुने ठाउँ हुने बित्तिकै हाम्रो अहिले पनि जनस्वास्थ्यको मापदण्डहरूलाई त्यति व्यवहारमा लागू गरेको देखिँदैन। त्यो एउटा कमजोरीको कारणले गर्दा र धेरै मान्छे सेक्टर खुल्दै जाँदाखेरि चाहिँ चलपल बढ्दै जाँदाखेरि चाहिँ यो संक्रमितको संख्या चाहिँ बढ्या चाहिँ देखिन्छ। नेपालीहरूको बाक्लो उपस्थिति रहेको दक्षिण कोरिया
कोरोनाको चौथो लहरको आक्रान्तमा छ। अन्य कतिपय मुलुकले कोरोनाको तेस्रो लहरको सामना गर्दैछन्। नेपालमा कोरोनाको तेस्रो लहर आउन सक्ने र खोपको पहुँचमा नपरेका नागरिकमा संक्रमणको अधिक जोखिम रहन सक्ने भनिएको छ। यद्यपि खोपको दुवै मात्रा लगाएका दीर्घरोगी समेत संक्रमणको जोखिममा छन्। दुवै मात्रामा खोप लगाएका दीर्घरोगी समेत जटिल अवस्थामा पुग्न सक्ने चिकित्सकको अनुमान छ। अहिले पछिल्लो समय हामीले यो जुन यो दोस्रो चरणकैमै हामी क्रममा छौँ। अहिले थुप्रै व्यक्तिहरूको चाहिँ अहिले के यो पछिल्लो समयमा मृतकहरूको सङ्ख्या केही बढ्दै गएको अनुभूति गरेका छौँ। तीमध्ये कतिपय व्यक्तिहरू कतिपयले चाहिँ पहिलो डोज लगाइसकेको, कतिपयले दोस्रो डोज पनि कम्प्लिट गरेको व्यक्तिहरू पनि देखिराखेको छ। त्यस्ता व्यक्तिहरू जो विभिन्न रोग व्याधिहरू लिएर बसिराख्नु भएको छ, जस्तै फोक्सोका दीर्घ रोगीहरू, सुगर प्रेसरका बिरामीहरू, अन्य क्यान्सरका रोगीहरू, होइन यस्ता रोगीहरूलाई त्यो भइदिए पनि कतिपय व्यक्तिहरूलाई गम्भीर लक्षण देखिन सक्छ। अहिले पनि नेपालमा निषेधाज्ञा कायम छ। स्कुल, कलेज, सभा सम्मेलन, रात्रिकालीन व्यवसाय तथा भिडभाडजन्य गतिविधि निषेध गरिएको छ। तर सहर बजारमा हेर्ने हो भने मुलुकबाट कोरोना निर्मूल नै भए जस्तो देखिन्छ। यस्ता लापरवाहीले कोरोनाको तेस्रो लहरलाई निम्त्याउने सम्भावना भने निकै बलियो छ। अफगानिस्तानबाट उद्धार गरेर ल्याएका नेपालीहरूलाई पोलियो खोप दिइने भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल कल्याण तथा खोप शाखाले मङ्गलबारबाट पोलियो खोप दिने योजना तय गरेको हो। अफगानिस्तान पोलियो संक्रमण जोखिमयुक्त मुलुक भएकाले त्यहाँबाट आएका नेपालीलाई पोलियो संक्रमणबाट बचाउने खोप लगाउने व्यवस्था गरिएको हो। नेपालमा 5 वर्ष मुनिको बालबालिकालाई मात्र पोलियो खोप लगाइने गरेकामा अफगानिस्तान पोलियोको जोखिम रहेको देश हुनाले त्यहाँबाट उद्धार गरिने सबै नागरिकलाई पोलियो खोप लगाउन लागिएको हो। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वमा हाल अफगानिस्तान र पाकिस्तानमा प्रत्येक वर्ष पोलियोका बिरामी फेला पर्ने गरेका छन्। यो वर्ष 2 जनामा पोलियो फेला परेकोमा 1 जना पाकिस्तानी र अर्को अफगानिस्तानी नागरिक हुन्। हालसम्म अफगानिस्तानबाट 504 जना नागरिकको सरकारले उद्धार गरिसकेको छ। तराई मधेस थरुहट आन्दोलनका क्रममा 6 वर्ष अघि आजकै दिन अर्थात् भदौ 7 गते कैलालीको टिकापुरमा आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा 8 जनाको मृत्यु भएको थियो। 2072 सालको त्यो हिंसात्मक घटनामा प्रहरी वरिष्ठ परीक्षक लक्ष्मण नेउपाने सहित नेपाल प्रहरीका 5, सशस्त्र प्रहरीका 2 र 1 जना नाबालक सहित 8 जनाको मृत्यु भएको थियो। त्यो राजनीतिक घटना थियो कि अपराधिक कार्य? आजसम्म बहस जारी छ। एक रिपोर्ट। 6 वर्ष अघि आजैको दिन कैलालीको टिकापुर नगरपालिकामा थरुहट आन्दोलन समर्थक प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 8 जनाको ज्यान गएको थियो। 2072 भदौ 7 गतेको त्यो घटनालाई मधेस केन्द्रित राजनीति गर्ने दलहरू राजनीतिक घटना भएको मान्छन् भने सरकारी निकाय गम्भीर आपराधिक घटनाका रूपमा चित्रण गर्छन्। त्यो हिंसात्मक घटनामा प्रहरी वरिष्ठ परीक्षक लक्ष्मण नेउपाने सहित प्रहरी निरीक्षक द्वय बलराम विष्ट र केशव बोहरा, प्रहरी जवान लक्ष्मण खड्का र लोकेन्द्र चन्दको ज्यान गएको थियो। यस्तै सशस्त्र प्रहरी हवलदार राम बिहारी थारू र सहायक हवलदार ललित साउदको समेत मृत्यु भएको थियो। त्यही झडपको क्रममा घरमा बसिरहेका 2 वर्षीय बालक टेक बहादुर साउदको गोलीको छर्रा लागेर ज्यान गएको थियो। उनी सहायक हवलदार नेत्र साउदका छोरा हुन्। त्यो घटनाको मुख्य योजनाकारका रूपमा पक्राउ परेका रेशम चौधरीले अदालतबाट आजीवन कारावासको सजाय समेत पाइसकेका छन्। कारावासमै रहेर उनले कैलालीबाट प्रतिनिधि सभाको निर्वाचन पनि जिते। अहिले उनी विलम्बित सांसद छन्। चौधरी पनि त्यो राजनीतिक घटना भएको कारण अहिले पनि न्यायको माग गरिरहेका छन्। कठघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन्। शिर निहुराएपछि दोषी ठहराउँदा रहेछन्। चुप लागेर बसेपछि श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन। दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को 3टा पोइन्ट, 1 न्याय, 2 न्याय, 3 न्याय। प्रदेश सीमाङ्कनको विरोधमा आन्दोलन गरेका थरुहट र थारूवान संयुक्त संघर्ष समितिका कार्यकर्ताहरूले सरकारी कार्यालयहरूमा थरुहट श्वेत प्रदेश लेख्ने कार्यक्रम बनाएर टिकापुरतर्फ बढ्दै गर्दा रोक्न गएको प्रहरीमाथि आक्रमण भएको थियो। मधेसवादी दलका अनुसार राजनीतिक परिवर्तनको मुद्दामा भएको विद्रोहलाई सरकारले पनि राजनीतिक रूपमा लिनुपर्ने बताउँछन्। कांग्रेस
माले, माओवादी, मधेसवादी लगायतका पार्टीहरूको नेतृत्वमा थुप्रै विद्रोह र आन्दोलनहरू भए, जुन आन्दोलनको दौरान हजारौं नेपाली जनताले बलिदान गरे, हजारौं सुरक्षाकर्मीहरूको ज्यान गएको छ। यी कांग्रेस, माले, माओवादी, मधेसवादीहरूको आन्दोलन चाहिँ, विद्रोह चाहिँ राजनीतिक हुने, यो चाहिँ राज्यले, सरकारले यसलाई राजनीतिक आन्दोलन मान्ने, तर थरुहट आन्दोलनलाई आतंककारी देख्ने, थरुहट आन्दोलनकारीलाई अपराधी आन्दोलन देख्ने, यो चाहिँ चित्त बुझ्ने कुरा होइन, यो चाहिँ सही कुरा होइन। त्यसकारण थरुहट आन्दोलनकारीहरूप्रति गरिएको सरकारको यो खालको रवैया र जनप्रतिनिधिहरू के सही हो, के यथार्थ हो त्यो नदेख्नु, जनप्रतिनिधिहरू पनि यथार्थ कुरा नबोल्नु, यो चाहिँ चिन्ताजनक विषय हो। घटनापछि सत्य तथ्य पत्ता लगाउन सरकारद्वारा गठित लाल आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक नगरेर आफ्ना नेता तथा कार्यकर्तालाई झुट्टो आरोपमा फसाइएको थरुहट आन्दोलनका नेताहरूको आरोप छ। शेरबहादुर देउबाको नेतृत्वमा रहेको गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रममा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने उल्लेख छ, तर अहिलेसम्म सार्वजनिक गरिएको छैन। लाल आयोगले तराई मधेस थरुहट आन्दोलन राजनीतिक विद्रोह रहेको तथा त्यो आन्दोलनमा संलग्न नेता कार्यकर्तालाई झुट्टो मुद्दामा फसाइएको निष्कर्ष निकालिएको छ। साथै त्यो घटनामा संलग्न सरकारी कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्याउन पनि लाल आयोगको प्रतिवेदनमा सुझाइएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आजदेखि देशभर सुरु भएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारेर शहर परिक्रमा गराउने गरिन्छ। गाईलाई श्रद्धालुले दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य समेत दान गर्ने गर्दछन्। आजका दिन विभिन्न प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान समेत गर्ने गरिन्छ। एक रिपोर्ट। राजा प्रताप मल्लले पुत्र शोकले भा बिहोल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन वर्षभरि मरेका व्यक्तिका नाममा गाई निकालेर शहर परिक्रमा गराउन आदेश दिएपछि यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। मृत्युको शोकलाई हाँसो छोप्ने यो पर्वको विशिष्ट गुण पनि छ। आफ्नी प्रिय रानीको मन शान्त हुन नसकेपछि यसै दिन विभिन्न प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम गराउन प्रताप मल्लले आदेश दिएपछि गाई जात्रामा हास्य व्यङ्ग्यले पनि प्रवेश पाएको मानिन्छ। गाई जात्रामा हरेक घरबाट निकालिने गाईले हनुमान ढोका परिक्रमा गर्नुपर्ने प्रचलन जारी छ। देशका विभिन्न शहरमा गाई जात्रा मनाउने भए पनि उपत्यकामा यसको विशेष महत्त्व छ। गाई जात्राको अर्थ के भने परापूर्व कालदेखि चलिरहेको नेवारहरूको एउटा पर्फेक्ट एउटा सांस्कृतिक पर्व हो। त्यो पर्वमा जुन घरमा वर्षभरिमा डेट भयो त्यो व्यक्तिको घरबाट प्रत्येक घरबाट एउटा गाई बनाएर ल्याउने चलन छ। त्यही आधारमा चलाएको चलन हो। भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू समेत गाउने गरिन्छ। विभिन्न प्रहसन प्रदर्शन गर्ने प्रचलन पञ्चायती व्यवस्थालाई व्यङ्ग्य गरेको भन्दै 2017 साल पुस 1 गतेपछि गाई जात्रामा पनि प्रतिबन्ध लागेको थियो। 2033 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले महोत्सवका रूपमा झाँकी र हास्य व्यङ्ग्य सहित गाई जात्रा मनाउन फेरि सुरु गरेको हो। बुझ पचाएर जताभावी गर्नेलाई हास्य व्यङ्ग्यले सचेत गराउने र अनर्थकतामा सार्थकता झल्काउने पर्वका रूपमा समेत गाई जात्रालाई लिने गरिन्छ।
हास्य कलाकारहरूले समेत गाई जात्राका अवसरमा सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना समेत गर्ने गरिन्छ। काठमाडौँको हनुमान ढोका परिसरमा तेस्रो लिङ्गीहरूले समेत आफ्ना दिवंगत साथीहरूको सम्झनामा गाई जात्रा मनाए। उनीहरू राज्यले आफूहरूलाई हेर्ने दृष्टिकोण फरक भएकोले गाई जात्राका दिन भने खुलेर पर्व मनाएको बताए। यो चाहिँ हाम्रो एलजीबीटीआई समुदायका साथीहरू जति पनि होमोफोबिक कारणले विभिन्न कारणले बित्नु भएको छ उहाँहरूको सम्झनामा चाहिँ हामीले प्रत्येक वर्ष हामीले मनाइरहेका छौँ। तर 2 वर्षदेखि लगातार पेन्डेमिकको कारणले यो चाहिँ स्थगित भइरहेको छ। तर पनि हामीले 8 गरेर 25 जनासम्म चाहिँ भेला पारेर उहाँहरूकै सम्झनामा हामीले यो गाई जात्रा हरेक वर्ष मनाउँछौँ। गाई जात्राको अर्को विशेषता चाहिँ हामी एलजीबीटीआई समुदायका साथीहरू खुल्न पाउँदैन, मजाले हामी बोल्न पाउँदैन, हाम्रो भावनाहरू हाम्रो मेन्टली कुराहरू हामी एक्सप्रेस गर्न पाउँदैन र हामी यति धेरै हामी यहाँनिर भेला हुन्छौँ र त्यही कारणले चाहिँ हामीले यहाँनिर आएर हामी आफ्नो एक्सप्रेस गर्न सक्छौँ, भावनाहरू एक्सप्रेस गर्न सक्छौँ, हामी खुल्न पाउँछौँ, हामीले मनमा लागेका कुराहरू एक आपसमा बाँड्न सक्छौँ। त्यही कारणले पनि हामी गाई जात्रा चाहिँ खुलस्त रूपले हरेक वर्ष मनाउँछौँ। मृतकका आफन्तले गाई तथा गाईको प्रतिमा बनाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरूको गाईको पुच्छर समाई बैतरनी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलिखेल, पनौती, बाराबिसे, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा र पोखरा लगायत नेवार समुदायका मानिसको विशेष उपस्थिति रहेको सहरमा धुमधाम साथ मनाइन्छ। यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणबाट बच्न पनि भिडभाड कम गर्न सरकारले आह्वान गरेको छ। तर सर्वसाधारणले भने खासै यतातिर ध्यान दिएको पाइएन। कोरोना महामारीका कारण विभिन्न गाई जात्रे कार्यक्रमहरू गर्ने हास्य व्यङ्ग्य कलाकारहरू घरमै थन्किएर सामाजिक सञ्जालमा आफ्ना प्रस्तुति पस्किरहेका छन्। तर रिपोर्टर्स क्लब नेपालले त्यस्ता सबै कलाकारहरूलाई एकै थलोमा उपस्थित गराएर साक्षात्कार कार्यक्रमको आयोजना गरेको छ। देशका ख्यातिप्राप्त हास्य कलाकारहरूले देशको पछिल्लो घटना र सन्दर्भलाई लिएर झट्टारो हानेका छन्। एक रिपोर्ट। हुन त देशमा 365 दिन नै राजनीतिक दलहरूको प्रहसन र गाई जात्रा चलि नै रहन्छ। तर एक दिन गाई जात्रामा भने सबै हास्य कलाकारले नेताहरूलाई तीखो व्यङ्ग्य बाण हान्न भने छाड्दैनन्। गाई जात्राको अवसरमा हास्य कलाकारहरूले नेताको व्यवहार, शैली र प्रवृत्तिलाई आफ्नो व्यङ्ग्यको निशाना बनाएका छन्। कलाकारहरूले देशमा भएका भ्रष्टाचार, बलात्कार, ठगी र सामाजिक सञ्जालमाथिका विसङ्गतिहरूलाई समेट्दै नेताहरूकै आवाजमा व्यङ्ग्य प्रस्तुत गरे। वरिष्ठ हास्य कलाकार शैलेन्द्र सिमखडाले देशका 3 जनाको मेलेमतोमा संविधान ल्याएको र बाढी चुडी देश खाएको भन्दै तीखो व्यङ्ग्य प्रस्तुत गरेका थिए। उहाँको धेरै जोकहरू मैले पनि लेखेको छु। मलाई सम्झना छ के अरे प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला, प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला, ऋषिले माया गरे भने नाकले प्रेमिकाहरूलाई कति खोज्छ होला। मलाई मन पर्नुको कारण चाहिँ मुख छुरा जस्तो, नाक लिम्पिया धुरा जस्तो फोगटीमा आएको राज्य हो नि त हाम्रो, होइन? मलाई मन पर्नुको कारण त्यो हो। हास्य कलाकार किरण केसीले देशको समस्या पुरानै छन्, तन्त्र र मन्त्र नयाँ भएको भन्दै बादरको हातमा नरिवल शीर्षकमा सरकारप्रति व्यङ्ग्य गरेका थिए। इन्टरभ्यू म उहाँलाई सल्लाह र सुझाव पनि दिन चाहन्छु। उहाँले इन्टरभ्यू लिँदाखेरि 4 हात खुट्टा चाहिँ फालेर जुन किसिमको एउटा एक्सन रूपमा उहाँले त्यहाँ प्रश्न गर्ने मान्छेहरूलाई प्रश्न सोध्नुहुन्छ, त्यसलाई निरन्तरता दिँदै जानुहोस्, हात खुट्टा चाहिँ हाली नहाल्नुहोस्। तर जुन तपाईँको जुन त्यो शैली छ त्यो शैली नै लोकप्रिय र एकदमै 2 करोड 90-80 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल छ तपाईँको त्यो स्टाइल। कार्यक्रममा बोल्दै अर्का कलाकार लक्ष्मण गामनागेले मलाई उस्तै लाग्न थालेको छ भन्दै कविता मार्फत सरकारप्रति झटारो हानेका थिए। हास्य कलाकार दमन रूपाखेतीले जति गाली गरे पनि नेताहरू कहिल्यै नसुध्रिने बताए। उनले एमाले पार्टी फुटेको र देउबालाई फाइदा भएको भन्दै गीत प्रस्तुत गरेका थिए। हास्य कलाकार शिवशङ्कर रिजाल जोगिन्दरले सबै नेपालीहरू एकीकृत हुनुपर्छ भन्दै कविता वाचन गरेका थिए। ऋषि हजुर, हिजो मैले विज्ञान पढाएको थियो, तिमीलाई थाहा छ हजुर? ल भन, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नपुगेर किन तल झर्छ?
ऋषिदाले जवाफ दिनुभएछ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? उहाँको यस्तो ट्यालेन्ट पढाए। ऋषि हजुर, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ? ऋषिदाले जवाफ दिए, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाइन्छ। उहाँ त्यस्तो ट्यालेन्ट मान्छे। कलाकार श्रीकृष्ण सिमखडाले प्रधानमन्त्री शेरबहादुर देउबाको कोभिड विरुद्धको खोपको प्रसङ्गमा क्यारिकेचर गर्दै हास्य व्यङ्ग्य सुरु गरेका थिए। ए बाबा, खोप भनेको कुरा दुईचोटि लाउनु भयो, दुईचोटि एकचोटि लाउनु, एउटा जिउको पाठाको खोप किन लाग्यो? खोप धेरै हानेर काम गर्नु हुँदैन साथीहरू, खोप धेरै हानेर मान्छे ठुलो भएको छैन साथीहरू। तर हामी खोप हान्दाखेरि ठाउँमा हान्नुपर्छ साथी। यदि ठाउँमा तोप हानिदिएर खोप हानेको चाहिँ मिलेन भनेदेखि तपाईँको जिन्दगीमा धेरै दुःख पाइन्छ। मैले पनि हेर्नुहोस्, बुढेसकालमा अस्ति ल्याङ गर्दा बल्ल बल्ल खोप हान्ने गएको। गाईजात्रा विशेषमा हास्य कलाकार राजा राजेन्द्र पोखरेलले पछिल्लो समयको राजनीतिक घटनाक्रमको बारेमा व्यङ्ग्य गरे। उनले नेपालका नेताहरूले 365 दिन नै कमेडी गर्ने बताए। धेरै मान्छेहरूले चाहिँ कार्टुन पनि बनाए, उडाए, झाँक्रीले माधव नेपाललाई घिसारी, धन्न घिसारिन् मात्रै। हाम्रा गाउँका झाँक्री बा पर्या भए त चिम्टा त तारा डाम्थे। त्यस्तै गाईजात्रा विशेष साक्षात्कारमा खड्गबहादुर पुन खबपुले अन्य पेसाका सबै सङ्गठित भए पनि हास्य कलाकारहरू अहिलेसम्म सङ्गठित हुन नसकेको धारणा राखेका थिए। हामी अहिले ठ्याक्क उल्टो गरिरहेका छौँ। फेरि यही गाईजात्राकै दिन हामी मान्छे हँसाइरहेका छौँ, राजनीति व्यङ्ग्य गरिरहेका छौँ। राजनीति व्यङ्ग्य पनि किन गरिरहेका छौँ भन्दाखेरि अर्थ पनि नहुने देखिएको छ। आज गाईजात्राकै दिन हामी सबैलाई व्यङ्ग्य गर्छौँ, तर फेरि सुन्नुपर्ने मान्छेले आजकै हाम्रै कुरा सुन्दैनौँ। कलाकारहरूले क्लबका अध्यक्ष ऋषि धमलाको क्यारिकेचर र व्यङ्ग्य पनि गर्न भने छाडेनन्। ऋषि धमला भाइलाई धेरै धेरै धन्यवाद त दिनै पर्छ। ऋषि धमला भाइ भनेको यस्तो एउटा व्यक्तित्व हो जसको इन्टरभ्यू म उहाँलाई सल्लाह र सुझाव पनि दिन चाहन्छु। उहाँले इन्टरभ्यू लिँदाखेरि चार हात खुट्टा चाहिँ फालेर जुन किसिमको एउटा एक्सन रूपमा उहाँले त्यहाँ प्रश्न गर्ने मान्छेहरूको लागि प्रश्न सोध्नुहुन्छ, त्यसलाई निरन्तरता दिँदै जानुहोस्। हात खुट्टा चाहिँ हालि नहाल्नुहोस्। तर जुन तपाईँको जुन त्यो शैली छ, त्यो शैली नै लोकप्रिय र एकदमै 2,90,80,00,000 दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल छ तपाईँको त्यो स्टाइल। रिपोर्टर्स क्लबले गाईजात्राको दिन हरेक वर्ष हास्य कलाकारहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने गरेको छ। दक्षिण एसियालाई मध्यपूर्वसँग जोड्ने प्रमुख मुलुक अफगानिस्तान अहिले फेरि चरमपन्थीको कब्जामा पुगेको छ। सन् 2001 यता अमेरिकाले अफगानिस्तानको शान्ति र स्थायित्वमा खर्च गरेको झन्डै 10 अर्ब अमेरिकी डलर पानीमा बगे झैँ भएको छ। अफगानिस्तानमा अमेरिकी नीतिको असफलतासँगै दक्षिण एसियाको भू राजनीति नयाँ मोड लिने अनुमान गर्न थालिएको छ। एक रिपोर्ट। संसारको अति गरिब मध्ये एक मुलुक अफगानिस्तानको इतिहास अहिले चाहिँ दरिद्र थिएन। सन् 1973 सम्म जाहिर शाहको शासनकाललाई आधुनिक अफगानिस्तानको स्वर्णिम युगका रूपमा लिइन्छ। जिजा र कम्युनिस्टले सत्ता पलट गरेपछि यो मुलुक अस्थिरताको भुमरीमा फस्दै गयो। कम्युनिस्टलाई सहयोग गर्न तत्कालीन सोभियत संघले अफगानिस्तानमा सेना उतार्यो। उता अमेरिका र पाकिस्तानले सोभियत सेनासँग लड्न विद्रोही मुजाहिद्दिनलाई सहयोग गरे। आजको तालिबान त्यही मुजाहिद्दिनको परिवर्तित रूप हो। सन् 1996 सत्तामा आएको तालिबानले इस्लामिक शरिया कानुन अन्तर्गत मुलुक चलाउँदा केही इस्लामिक मुलुक बाहेक सारा विश्वले अछुतो व्यवहार गरेका थिए। सन् 2001 मा अमेरिकी सेनाको प्रवेशपछि अफगानिस्तान फेरि एकपटक विकसित मुलुक बन्ने अनुमान गरिएको थियो। अमेरिकाले खर्बौं डलरको लगानी गरेको मुलुकको सुरक्षाका लागि झण्डै 3 लाख उच्च प्रविधियुक्त आधुनिक सेना निर्माण गरिदिएको थियो। तर अमेरिका र उसका सहयोगी मुलुकको अफगानिस्तानबाट बहिर्गमनको निर्णयसँगै तालिबान विद्रोही फेरि एकपटक अफगानिस्तानको सत्तामा काबिज भएका छन्। अमेरिकाले तयार पारेका सेना तालिबानको अगाडि तासको महल झैं ढलेका छन्। तालिबानले फेरि एकपटक शरिया कानुन अन्तर्गत सञ्चालन हुने एमिरेट्स अफ अफगानिस्तान निर्माण गर्ने बताएको छ। अफगानिस्तानमा तालिबानको जित अमेरिकासहित पश्चिमा मुलुकका लागि कडा हार बनेको छ भने चीन र पाकिस्तानको जित
तालिबानसँग सहकार्य गरेर अगाडि बढ्ने घोषणा गर्ने पहिलो मुलुक नै चीन बनेको छ अनि रुस, पाकिस्तान लगायत मुलुकले समेत तालिबानसँग सहकार्य गर्ने बताइसकेका छन्। अफगानिस्तानको सबैभन्दा धेरै सीमा जोडिएको पाकिस्तानलाई तालिबानसँग सहकार्य गर्नुपर्ने बाध्यता नै छ। अफगानिस्तानमा आतंकवाद मौलाएको खण्डमा त्यसको सिधा असर पाकिस्तानले बेहोर्नुपर्नेछ। पाकिस्तानमा आतंकवाद मौलायो भने त्यसको असर दक्षिण एसियाको भू राजनीतिमा पर्ने नै छ। उता अफगानिस्तानसँग सीमा जोडिएको चीनले पनि अफगानिस्तानबाट आफ्नो मुलुकमा अस्थिरता नफैलियोस् भन्ने चाहेको छ। इस्लाम धर्म मान्ने चीनिया नागरिकहरू अफगानिस्तानसँग सीमा जोडिएको क्षेत्रमा बसोबास गर्छन्। चीन पनि इस्लामिक अतिवादीका कारण केही हदसम्म पीडित नै छ। चीन आफ्नो भूभागमा बेला बेलामा हुने आतंकवादी गतिविधिलाई निस्तेज पार्न समेत अफगानिस्तान सहित पाकिस्तानको सहयोग चाहन्छ। सार्कको 8औं तथा सबैभन्दा कान्छो सदस्य राष्ट्र अफगानिस्तानमा हुने राजनीतिक तथा आर्थिक गतिविधिले दक्षिण एसियालाई प्रभाव पार्दैन भन्न सकिँदैन। अफगानिस्तानमा हुने हिंसात्मक राजनीतिको प्रत्यक्ष प्रभाव नेपालसम्म आउन नसक्ला, तर तालिबानको कट्टर आलोचकमा गरिने भारतलाई भने प्रत्यक्ष प्रभाव पार्नेछ। काश्मीर मुद्दाका कारण पाकिस्तानसँग सधैँ शत्रुवत सम्बन्ध रहँदै आएको भारतमा शान्ति खलबल्याउन तालिबानले भोलि पाकिस्तानलाई सहयोग नगर्ला भन्न सकिँदैन, तर तालिबानले आफ्नो विगतलाई सुधार्ने बताइसकेको छ। धर्मका नाममा विगतमा अपनाइएका अमानवीय कानुनमा सुधार गर्ने बताइसकेको छ। कुनै बेला विदेशीको अनुहार हेर्न नरुचाउने तालिबान प्रशासनले यसपटक विदेशी नियोगलाई काबुलबाट नफर्कन आग्रह पनि गरिसकेको छ। अन्तर्राष्ट्रिय राजनीतिको प्रभावका कारण पनि तालिबानले सुध्रिनुपर्ने बाध्यता छ। तालिबान सुध्रिएको खण्डमा यसले यस भेगको भू राजनीतिमा सकारात्मक असर पार्ने नै छ। सार्कको कान्छो राष्ट्रमा शान्ति र स्थिरता कायम रहन भारतको यो क्षेत्रको सबैभन्दा बलियो मुलुक भारतले भने उदारता देखाउनै पर्नेछ। उता अफगानिस्तानसँग रहेको अथाह खनिजको लोभमा पश्चिमा मुलुकहरूले समेत तालिबानसँग सहकार्यमा जोड दिँदैनन् भन्न सकिँदैन। 20औं खर्ब डलर बराबरका ती खनिज उत्खननमा विदेशीको चासो बढ्दै जाने हो र स्वार्थ बाँचिने हो भने अफगानिस्तानमा शान्ति आउन अझै वर्षौं पर्खनु पर्नेछ, जसले दक्षिण एसियाको भू राजनीतिलाई सिधा असर पार्नेछ। केही सातादेखि काठमाडौँ महानगरपालिकामा दैनिक उठ्नुपर्ने जति फोहोर उठ्न सकेको छैन। सडकमा थुप्रिएको फोहोर र त्यसको दुर्गन्धले संक्रामक रोगको खतरा दिनदिनै बढाउँदै गएको छ। सहर अस्तव्यस्त बन्दा समेत काठमाडौँलाई स्वच्छ र सफा बनाउने नारा दिने मेयर सहित जिम्मेवार पदाधिकारीहरू भने पदीय जिम्मेवारी निर्वाहमा असफल देखिएका छन्। महानगरको लापरवाहीका कारण महानगरवासीले के सधैँ यस्तै समस्या बेहोरिरहनुपर्ने हो त? एक रिपोर्ट। लामो समयदेखि काठमाडौँको फोहोर उठ्न सकिरहेको छैन। अहिले काठमाडौँमा यस्तो सडक, चोक वा गल्ली भेटिँदैन जहाँ फोहोरको थुप्रो नभएको होस्। काठमाडौँ महानगरपालिकाको लापरवाहीको नतिजा सर्वसाधारणले भोगिरहनु परेको छ। चुनाव उठ्दा मिठो नारा घन्काउने मेयर, उपमेयर तथा अन्य पदाधिकारी अहिले नगरवासी समस्यामा पर्दा स्यालको सिङ झैं बेपत्ता भएका छन्। फोन स्विच अफ गरेर उनीहरू कता गायब भएका छन्, नगरवासीलाई पत्तो छैन। तर काठमाडौँ महानगरपालिकाका जिम्मेवार पदाधिकारीलाई सम्पर्क गर्दा उनीहरू चाड मनाउन व्यस्त रहेको जानकारी पाइयो। सहर सफा राख्न नसक्ने मेयर, उपमेयर लगायत जिम्मेवार पदाधिकारीहरूको लापरवाहीका कारण जनस्वास्थ्यमाथि ठूलो खेलबाड हुन थालेको छ। घरमै फोहोर थुपाएर राख्न सम्भव भएन। यो फोहोर मान्छेले यो फोहोर पनि एक प्रकारको बाध्यता नै हो, किनकि घरमा फोहोर राखिराख्नु भन्दा होइन, कमसेकम बाटोमा गाडी आउला कि भन्ने आशमा त राखिन्छ होइन। त्यो अब त्यही हो, यदि दूरदृष्टि नभएको नेतृत्वकर्ता भयो भने चाहिँ हामीले यस्तो समस्या हरेक वर्ष झेल्नु नै पर्छ। मान्छेमै अब चेतना जागेकै छैन। यो फोहोर फाल्यो भने यस्तो रोग फैलिरहेको छ होइन, हामीले फाल्नु हुँदैन भन्ने छैन। अहिले हामी यहाँ राति गोष्ठी पनि बसिरहेका छौँ। राति हामी यहाँ बसेर फाल्नेहरूलाई चाहिँ जरिवाना पनि तिराइरहेका छौँ। अब कहिले फाल्छ भन्ने देखेको पनि छैन। त्यही भएर चाहिँ हामी धेरै तनावमा छौँ। यो फोहोर उठाउनको लागि हामी धेरै रिक्वेस्ट पनि गरिसक्यौँ, उठाउन आइरहेको छैन। पानी परे बेलामा यो सबै खोलाबाट यसो बगेर गनाएर बस्नै नसक्ने भएको छ। तनावमा छौँ हामी। अब सकभर चाहिँ यो चाँडै उठाइदियोस् भन्ने हाम्रो रिक्वेस्ट छ। सहरको फोहोर नउठ्दा दुर्गन्ध र हिलोले सडकमा हिँडी साध्दै छैन। झरीसँगै सडकमा थुप्रिएका फोहोरहरू व्यक्तिका घरभित्र पुगेका छन्। यसले एकातिर सडकको सुन्दरता घटाएको छ भने अर्कोतर्फ संक्रमणको जोखिम झनै बढाएको छ। सर्वसाधारणहरू महानगरपालिका नै नभएको जस्तै अनुभूति हुन थालेको बताउँछन्। अब टाइम टेबलमा गाडीहरू अब फोहोर लिन आयो भने त यो समस्या किन हुन्छ र? महानगरपालिकाकै कमी देख्छु म। अब जनताहरूले अब बाध्यता भएर नै फोहोर फाल्ने होला। अब यतिकै रहरले त को फाल्न आउँछ? व्यवस्थित भयो भने महानगरपालिकाले एक्सन लिनु पर्यो।
अब यसको समस्या के हो, के बन्चरी डाँडा कहाँ तपाईँको त्यो ल्यान्डफिल साइड के भनेको थियो उसले गरेर फोहोर उठाउनु पर्यो, तत्काल यसरी दुर्गन्ध फैलाएर राखिदिनु भएन नि। महानगरपालिका भने फोहोर उठाउने तयारी भइरहेको रेडिमेड जवाफ दिन्छ। लामो समयदेखि सिस्टोलमा फोहोर व्यवस्थापन गर्दै आएको महानगरपालिकाले अब भने बन्चरे डाँडामा लैजाने दाबी पनि गरेको छ। यसले गर्दा सिस्टोल जाने बाटो हिँड्न र गाडी चलाउन नसक्ने भनेको छ। उता आफ्नो तर्फबाट गर्न सक्ने सबै किसिमका कामहरू गरिरहेको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलको पुरानै तर्क छ। काठमाडौँ महानगरपालिका हामी चुप लाएर बसिया होइन हैन, यो अवस्था आउँछ भनेर हामीले चाहिँ नेपाल सरकारलाई भन्दै आइरहेको हो। हामी पनि कोसिस गरिरहेछौँ। अब हामी पनि यो फोहोरलाई चाहिँ तत्कालीन व्यवस्था गर्न चाहिँ अर्को विकल्प के हुन सक्छ भन्ने कुरा चाहिँ छलफल भइरहेछौँ। अब यो त विकल्प, तर चाहिँ स्थायी समाधान भनेको अब अन्तिम चरणमा पुगिसकेको बन्चरे डाँडा नै। काठमाडौँको फोहोर राम्रोसँग उठ्न नसकेको झण्डै 2 महिना बितिसक्यो, तर काठमाडौँ महानगरपालिका भने चाँडै व्यवस्थापन गरिने उही रेडिमेड जवाफ फर्काउँदैछ। नगरवासीको समस्यामा उदासीन बनेर चाडपर्व र जात्रा मनाउन व्यस्त मेयर, उपमेयर तथा अन्य पदाधिकारीहरूले काठमाडौँमा हैजा र अन्य महामारी निम्त्याउँदैछन् भन्न अब सकिने भएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेशनल प्याप्सनले मोती जयन्तीको अवसरमा 2 दिने कविता लेखन तथा वाचन आयोजना गर्ने भएको छ। नेशनल प्याप्सन काठमाडौँको आयोजना तथा नेशनल प्याप्सन नागार्जुनको समन्वयमा काठमाडौँ जिल्ला व्यापी 100 विद्यालयका 300 विद्यार्थीहरूबीच भर्चुअल माध्यमबाट 9औं कविता लेखन तथा वाचन कार्यक्रम हुने भएको हो। सोमबार रिसोर्स क्लब पत्रकार सम्मेलन गर्दै नेशनल प्याप्सनले कविता लेखन तथा वाचनबारे जानकारी दिएको हो। नेशनल प्याप्सन नागार्जुनका अध्यक्ष शिवराज गिरीले प्रतियोगिताका लागि आवश्यक सम्पूर्ण तयारी भइरहेको जानकारी दिए। उनले कोरोना प्रकोपको असहज अवस्थालाई ख्याल गर्दै यस्तो विषम परिस्थितिमा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने लक्ष्य अनुरूप भर्चुअल माध्यमबाटै कार्यशाला गोष्ठी गर्न लागेको बताए। अध्यक्ष गिरीले नेशनल प्याप्सनको सदस्य विद्यालय वा अन्य विद्यालयका कक्षा 10 सम्मका विद्यार्थीहरूबाट प्रत्येक विद्यालयबाट कम्तीमा 1 छात्रा रहने गरी बढीमा 3 जना सहभागी हुन पाउने जानकारी दिए। नेशनल प्याप्सन सदस्य विद्यालय वा अन्य विद्यालयका कक्षा 10 सम्मका विद्यार्थीहरूबाट प्रत्येक विद्यालयबाट कम्तीमा 1 छात्रा रहने गरी बढीमा 3 जना सहभागी हुन पाउनेछन्। यस प्रकारको कार्यक्रम पहिलो पटक गर्न गइरहेका छौँ। विगतका वर्षहरूमा पनि हामीले विद्यार्थीहरूको कविता वाचन प्रतियोगिता गरेका थियौँ भने यसपटक प्रशिक्षकबाट 2 दिनसम्म कसरी कविता लेख्ने, वाचन गर्ने भन्ने सिकाइ विद्यार्थी आफैले कविता लेखी वाचन समेत गराइने गरी 2 दिने कार्यशाला सञ्चालन हुनेछ। नेशनल प्याप्सन काठमाडौँ जिल्ला समितिका अध्यक्ष खड्ग बस्नेतले कार्यशाला गोष्ठीमा प्रमुख प्रशिक्षकको रूपमा सहजीकरणका लागि समेत नेपाल प्रज्ञा प्रतिष्ठानका प्रज्ञा परिषद सदस्य डाक्टर देवी नेपाललाई गर्ने बताउँदै कार्यक्रमको उद्घाटन नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले गर्ने जानकारी दिए। नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको क्रियाशील सदस्यता विवाद सुल्झाउने जिम्मा पाएको कार्यदलले आज पनि प्रतिवेदन बुझाउन सकेन। तर सभापति शेरबहादुर देउवा निवासमा लगातार बैठकमा रहेका नेताहरूले आजै प्रतिवेदन बुझाउने तयारी भइरहेको बताएका छन्। उता विवाद समाधानमा संस्थापनले धाँधली गर्ने सम्भावना बढ्दै गएकाले चुनाएको रहनुपर्ने निष्कर्ष रामचन्द्र पौडेल पक्ष पुगेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसमा क्रियाशील सदस्यता सम्बन्धी विवाद पेचिलो बन्दै जाँदा संस्थापन इतर पक्षले धाँधली गर्न सक्ने अनुमान गरेको छ। यही विवादका कारण आसन्न 14औं महाधिवेशनको कार्यतालिका पटक पटक संशोधन हुँदै आएको छ। विवाद समाधान गर्ने जिम्मेवारी पाएका नेताहरूले काम गर्न नसक्दा विवाद समाधान हुन सकेको छैन। तर सभापति शेरबहादुर देउवाको निवासमा कार्यदलका सदस्यहरूबीच निरन्तर बैठक भइरहेको छ। विवाद समाधान गर्ने जिम्मा पाएको 3 सदस्यीय कार्यदलका अनुसार केही दिनभित्रै प्रतिवेदन सभापतिलाई बुझाउने तयारी भइरहेको छ। हुन त केही दिनदेखि कार्यदलले आज भोलि भन्दै समस्यालाई झनै बल्झाइरहेका छन्। उता वरिष्ठ नेता पौडेल पक्ष भने यही विवादका कारण निर्धारित कार्यतालिका फेरि पनि प्रभावित हुन सक्ने आशंकामा छ। पहिलो त क्रियाशील सदस्यता टुङ्गो लाउन बाँकी छ, त्यो तुरुन्तै टुङ्गो लाउनु पर्छ भन्ने
एउटा तालिकामा फेरबदल अब गर्नु हुँदैन। हिजो केन्द्रीय कार्य समितिले बनाएको कार्यतालिकालाई पालना गरेर अधिवेशन अगाडि बढाउनुपर्छ। 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार चयनका विषयमा छलफल गर्न पौडेल पक्षका नेताहरू छलफलमा जुटिसकेका छन्। संस्थापन तर्फबाट अहिलेसम्म विमलेन्द्र निधि र गोपालमान श्रेष्ठ सहित सभापति शेरबहादुर देउबा उम्मेद्वारको दावेदार छन्। पौडेल पक्षमा भने 1 दर्जन आकांक्षी छन्। देउबाको विरुद्धमा साझा उम्मेद्वार बनाएर महाधिवेशनमा हुमिनुपर्ने निष्कर्षमा देउबा इतरको पक्ष पुगिसकेको छ। सभापतिको आकांक्षीमा रामचन्द्र पौडेल सहित शशाङ्क कोइराला, प्रकाशमान सिंह, शेखर कोइराला, अर्जुन नरसिंह केसी, बलबहादुर केसी लगायतका नेताहरू साझा उम्मेद्वार तय गर्ने विषयमा सहमति नजिक पुगेका छन्। अब यो ओडाको निर्वाचन हुनुभन्दा अगाडि हामीले चाहिँ के छ भने को हुने भन्ने कुरो सकेसम्म हामीले एउटा उम्मेदवार तय गर्छौँ। कथं कदाचित त्यतिखेरसम्म पनि एउटा उम्मेदवार तय गर्न सकेनौँ भने पनि हाम्रो पक्षबाट 1 जना उम्मेदवार हुन्छ। त्यसैलाई ध्यान दिएर तपाईहरू आफ्नो तहमा अधिवेशन सम्पन्न गरेर आउनुहोस् भनेर हामी चाहिँ सबै साथीहरूलाई चाहिँ अपिल गर्छौँ। संस्थापन पक्षले क्रियाशील सदस्यतामा धाँधली गर्न सक्नेतर्फ पनि चनाखो हुनुपर्ने निष्कर्ष पौडेल पक्षको छ। केन्द्रीय समिति बैठकले भदौ 2 गतेभित्र विवादको टुङ्गो लगाएर भदौ 3 गते सभापतिलाई बुझाउने निर्णय गरेको थियो। विवाद सुल्झाउने जिम्मा पाएको कार्यदलले सोमबार पनि जिम्मेवारी पूरा गर्न सकेन। केन्द्रीय समितिका सदस्यहरू भने यथाशीघ्र विवाद समाधान गर्नुपर्ने बताइरहेका छन्। यो ढिलो भएको छ, यो यस्तो हुनुहुन्थेन। किनभने हामीले क्रियाशील समाधानको सदस्यता सम्बन्धी छानबिन र यसको समाधानको लागि समिति नै बनाएर चाहिँ समितिलाई चाहिँ जिम्मेदारी तोकेको अवस्था थियो। ढिला भयो, यो हुनुहुन्थेन, तर भइसक्यो। तर यसलाई छिटो टुङ्ग्याएर आज सायद टुङ्गिनु पर्छ नै, र टुङ्ग्यो भने त सन्तोष गर्ने विषय हो। पार्टी सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री सिटोलाबीच पटक पटक सहमतिका लागि छलफल भए पनि निष्कर्षमा पुग्न नसकेपछि केन्द्रीय समिति बैठकले सिटोला, रिजाल र लेखकलाई क्रियाशील सदस्यता विवाद टुङ्ग्याउने जिम्मेवारी दिएको थियो। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कांग्रेस नेतृत्वको सरकारले जनताका लागि काम गर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महतले एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा बहुमत सहित सरकारमा आए पनि सरकारको नेतृत्व गरेको व्यक्तिले कामभन्दा बढी गफ गरेको भन्दै कांग्रेसले जनताका लागि काम गर्ने बताए। अहिले कांग्रेसको सरकारले यसअघिको सरकारले बिगारेको राजनीतिलाई सही ट्र्याकमा ल्याएको उनले बताए। प्रधानमन्त्री शेरबहादुर देउबाले कोभिड देश र जनतालाई बचाउने भनेर सार्वजनिक रूपमै प्रतिबद्धता व्यक्त गरेको उनको भनाइ छ। उनले संस्थागत भ्रष्टाचारको अन्त्य र व्यक्तिगत लोभ लालच पनि गलत हो भनेर देखाउनले र साधन र स्रोतले भ्याएसम्म काम गर्ने बताए। महतले नेपाली कांग्रेसले निर्वाचनबाट एकलपूर्ण बहुमतका साथ सरकार बनाउन सक्ने हैसियत राख्ने दावी गरे। नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक भएको छ। जर्सीको प्रायोजक खोज्ने जिम्मा पाएको एड प्याडले खुला आवेदनबाट क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक गरेको हो। आदर्श पोखरेलले डिजाइन गरेको जर्सीलाई नेपाली क्रिकेट टिमको नयाँ जर्सीका लागि फाइनल गरिएको हो। नयाँ जर्सीलाई माई सेकेन्ड टिचर्सका सह प्रमुख सुलभ बुढाथोकी र नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहले सार्वजनिक गरेका हुन्। जर्सीमा नेपाली संस्कृति झल्किने गरेर डिजाइन गरिएको बताइएको छ। नेपालको राष्ट्रिय झण्डाको रङमा जर्सीको डिजाइन गरिएको छ। काठमाडौँमा भएको सिरेचघी नयाँ प्रायोजक सहितको जर्सी सार्वजनिक हुँदा धेरैले त्यसमा असन्तुष्टि जनाएपछि नेपाल क्रिकेट संघ क्यानले जर्सीको प्रायोजक खोज्ने जिम्मा लिएको एडप्याडले समर्थकहरूबाट खुला प्रतिस्पर्धा गराई नयाँ जर्सीको डिजाइन मगाएका थिए। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको एकता अभियानका 9 जना स्थायी कमिटी सदस्यहरू माधवलाई धोका दिएर ओलीको बैठकमा सहभागी हुने नेपाल पक्ष आन्तरिक छलफलका लागि रिसोर्टमा।
एमालेको बहिष्कारका बीच लुम्बिनीका मुख्यमन्त्री केसीले पाए विश्वासको मत, पक्षमा 42 मत, विपक्षमा 0, 1 चुनाव तटस्थ। अब छिट्टै मन्त्री परिषद विस्तार गर्ने तयारी। कोरोना संक्रमण दर 20% झर्यो। आज 1801 जनामा पुष्टि, 24 जनाको मृत्यु। दुवै मात्रामा खोप लगाए पनि दीर्घ रोगीहरू खतरामा। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म मनाइने गाई जात्रा आजबाट सुरु। हास्य व्यङ्ग्य सम्बन्धी विभिन्न कार्यक्रम गरी मनाइयो। कलाकारहरूद्वारा नेताहरूलाई झटारो। असारदेखि उठ्न नसकेको काठमाडौँको फोहोर व्यवस्थापनमा कसैको ध्यान गएन। पञ्चरी डाँडा तयार नभएसम्म समस्या कायमै रहने मन्त्रालय र महानगर निगममा। तालिबानले कब्जा गरेपछि अफगानिस्तानको राजधानी सहर काबुलमा वस्तुको मूल्यमा व्यापक वृद्धि, आर्थिक गतिविधिहरूमा गिरावट। र नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक, नेपाली संस्कृति झल्किने गरेर डिजाइन गरिएको क्यानको दाबी। समाचार अहिलेलाई सकियो। अब यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।